के भन्न चाहन्छु नि मलाई देश विदेश नेपालमा रहनु हुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मलाई मेरो लागि एकदमै धेरै माया गरिदिनु भएको छ त्यसको लागि चाहिँ म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु फर्गिव बट नट फर्गेट माफ गर्नुस् भने के लाठी हान्ने इन्स्पेक्टरलाई माफ गर्नुस् होइन त्यो भनेको ठ्याक्कै यही समयमा हेमाजीले दाई यहाँ अलिकति तपाईँले जमानी बस्नु पर्यो मलाई छुटाउनु पर्यो भनेर फोन गर्नुभयो जनआन्दोलनको घाइते नरनाथजी बैशाखी टेकेर खोच्याङ खोच्याङ गर्दै र म यही अवस्थामा हामी ट्याक्सी चढेर हस्याङ फस्याङ गर्दै जाउँदाखेरि गयौँ रिसमा भेद पढिँदैन त्यस कारण आवेगले होइन विवेकले काम गर्नुपर्छ एकछिन हो त तपाईँ हामीले यही पैसाले हान्नु त्यस्तो गर्नु मिल्दैन पैसै टेकि टेकिकन आएको छौँ हामीले खल्तीमा टकटकाएर यहाँ रिजर्भ गरेर 9 बजे रिजर्भ गरेर यहाँ तपाईँको चाहिँ रातभरि उपचार गराएर उहाँलाई चाहिँ बिहान 5:30 बजे लगेर छोडेका छौँ यो हावाको कुरा हो यो मेची महाकाली पूर्व पश्चिम सबैले विश्वास गरेर 3.5 करोड जनताले हेमाजीलाई उपचार गर्नुपर्छ खबरदार त्यहाँ पिट्ने मान्छेलाई पनि कारवाही हुनुपर्छ कानुन रूपले हुनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ यहाँ 2-4 कुण्डली मुण्डलले हावा कुरा गरेर हुन्छ पशुपति छेउछाउमा पर्ने मान्छेले यो भनेको म ग्यारेन्टी दिन्छु सक्छ भने मसँग बस्नु नहोस् हामी पूर्व लडाकु घाइते त्यो देशको जनताको लागि आएको हो महिलाको शत्रु मैले भने जस्तो तपाईँको माथिहाल धेरै महिलाहरू पनि खनिनु भएको छ आरोप लगाइरहनु भएको छ के भन्नुहोस् त्यहाँ मैले गनेर हेर्दा पनि 5-6 जना महिला हुनुहुन्छ र 2-4 जना दाजुभाइहरू हुनुहुन्छ विशिष्ट श्रेणीका अब कार्यरतमा हुने दाईहरू पनि हुनुहुन्छ जे होस् उहाँहरूको लागि चाहिँ के भन्छ भने मेरो खुट्टामा 10 वटा आम्रा छ इन्सपेक्टर साहबले मेरो जागिर जाओस् अनि हिमा राय भाइरल बनाउँछु बरु कुटिदिन्छु भनेर कुटिदिएको हो र हिमा भाइरल होस् भनेर यहाँ कुटिदिएको हो र इन्सपेक्टर साहबले त्यस कारण म चाहिँ यो के भन्न चाहन्छु नि भाइरल हुनु छ भने होइन यसरी अर्काको चरित्र हत्या बदनाम गरेर अर्काको फोटो सेयर गरेर गाँजा खाएको हिमा भनेर खुट्टा तान्नलाई चाहिँ उहाँले अहिले इन्टरभ्यू दिएर बोलेर कमाउनु भएको पैसा चाहिँ म 25 आउँ ब्याज सहित लिन तयार यो यताउता भिना मसिना लफडाबाजीमा गरेर बेकार टाइम वेस्ट नगर्नु कुरामा तपाईँले दाई पाउनु भएको छ तपाईँ जस्तो महान मान्छे होइन अब्बल नेता रामबहादुर थापा बादल हुनुहुन्छ उहाँमाथि लाठी प्रहार भएको 8 दिन भयो अहिलेसम्म न्याय पाइन नेकपाले पनि न्याय दिँदो रहन्छ कि भनेर शङ्का समेत गर्नु भएको छ तपाईँलाई नेकपा नबोलेरै न्याय दर्शकबिन यतिखेर हामी ग्रिन सिटी हस्पिटल वसुन्धरामा छौँ तपाईँले फ्रेममा देखिसक्नु भएको छ हामीसँग हेमा श्रेष्ठ त्यसरी पुण्य गौतम अनि हाम्रो यता जनआन्दोलनको घाइते पनि हुनुहुन्छ सबैसँग आज हामी विशेष अहिले पछिल्लो समयमा चर्किएको विषय हेमा श्रेष्ठ जो प्रहरीको कुटाई पछाडि अहिले विभिन्न व्यक्तित्वहरूले आफ्नो आफ्नो विचार राख्नु भएको छ र उहाँ आफ्नो स्वास्थ्य परीक्षणको लागि डक्टर साहबलाई भेट्नको लागि पनि आज हेमाजी आउनु भएको छ र विशेष त उहाँको घाउको चोटमा कतिपय व्यक्तिहरूले अलिकति औँला उठाउनु भएको छ कि यो घाउ चोट अलिकति बनावटी हो यो सर्यो अथवा भन्ने कुराहरू पनि आइरहेको छ के हो त वास्तविकता आज हामी यो विषयमा कुराकानी गर्नेछौँ सबैलाई स्वागत छ धन्यवाद नमस्कार सुरुमा हेमा श्रेष्ठलाई हस्पिटलसम्म लिएर आउने नरनाथजी र पुण्यजीसँग म अगाडि बढ्छु कुन अवस्थामा लिएर आउनु भएको थियो अहिले त उहाँको घाउ चोटपटक नै अलिकति त्यो पिटिएको होइन सर्यो यहाँ थियो पहिला भन्ने कुरो नै आइरहेको छ ल भनिदिनुहोस् त्यो दिनको घटना आज ठिक 1 हप्ता भयो बिहिबारकै दिन हो ठ्याक्कै यही समयमा हेमाजीले दाई यहाँ अलिकति तपाईँले जमानी बस्नु पर्यो मलाई छुटाउनु पर्यो भनेर फोन गर्नुभयो जनआन्दोलनको घाइते नरनाथजी बैशाखी टेकेर खोच्याङ खोच्याङ गर्दै र म यही अवस्थामा हामी ट्याक्सी चढेर हस्याङ फस्याङ गर्दै जाउँदाखेरि गयौँ संयोगले उहाँ छुटेर आउनुभयो आइसकेपछि उहाँको अब नानी बाबुहरूको कारणले गर्दा उहाँलाई छिटो छिटो आफ्नो घर जानुपर्ने स्थिति त थियो एकछिन उहाँ कहाँ आफ्नो कोठामा गइसकेपछि उहाँलाई खपी नसक्नु भएछ पीडा भएछ दुखाइ एकदमै भयो पेन किलर खाँदा पनि केही लागेन दाई म त अया आत्तु भइरहेछ जसरी पनि मेरो उपचार गर्नु पर्यो भनेर उहाँले भनिसकेपछि हामीले भन्यौँ होइन अब भोलि गर्दा पनि हुन्छ कि भने होइन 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 मेरो अवस्था एकदम जटिल छ मलाई जसरी पनि आज लानुपर्छ यस्तो बेलामा कुनै पनि साथीले मलाई मद्दत गर्न टेर पुछार लगाउनु भएन भन्ने उहाँले कुरा गरिसकेपछि जनआन्दोलनको घाइते नरनाथ गौतमजी र म पुण्य गौतमले त्यसपछि उहाँलाई उहाँको कोठादेखि ट्याक्सीमा राखेर उहाँ हिँड्न सक्ने अवस्थामा हुनुहुन्न थियो एकदमै नाजुक अवस्था थियो हामीले अहिले जहाँ इन्टरभ्यू गरिरहेका छौँ मैले लोकबहादुर टन्डन सरलाई फोन गरेँ किनभने हाम्रो खल्तीमा पनि पैसा थिएन अब अड्को पड्को तेलको धुप भने जस्तो यस्तो बेलामा सहयोग गर्नुपर्छ सर भनिसकेपछि अलिअलि ट्याक्सी भाडा जो गऱ्यौँ त्यसपछि हामी यहाँ आयौँ हापलाई झाप गर्दै आयौँ र रातको करिब
करीब 9 बजे तिर हामी यहाँ आइपुगेका रहेछौं र आइसकेपछि उहाँको भिडियो एक्सरे लिदी काम भयो सिटी स्क्यान भयो सबै भयो घाउको चेक जाँच गरियो घाउमा निलाम्बे डामहरू थिए हेरि नसक्नुको अवस्था थियो डाक्टर साहब पनि अलिकति झसङ्ग हुनुभयो त्यो ऊ हेरेर त्यसपछि उहाँको यहाँ उपचार गर्ने सिलसिला चल्यो उहाँलाई दबाई पानी दिइयो र रातभरि हामी यतै अर्को एकजना साथी पनि हुनुहुन्थ्यो हामी तिनजना यतै रुँगेर बस्यौँ र उहाँलाई बिहान भालेको डाकसँगै 5:30 बजे हामीले उता लगेर उहाँको कोठामा उहाँलाई सकुशल छोडेर अनि हामी हाम्रो घरतिर लाग्यौँ कोठातिर लाग्यौँ अवस्था यही हो अब यस विषयमा अहिले अनावश्यक रूपमा मिडियाबाजी भइरहेको खिचातानी भइरहेको अनेक कुराकानी गरिएको मैले बुझेँ र म भन्छु कसैले भन्नुभएछ त्यहाँ आइरन लगाइएको छ हेर्नुहोस् त अचम्मको कुरो कसैले मेकअप लगाएको त्यस्तै दाग उहाँलाई एउटा कलर पनि हुन्छ त्यो लगाएको हुनसक्छ भनेर भन्नुभएछ अब उहाँलाई त्यो अवस्था थियो डक्टरी रिपोर्ट पनि छ डक्टरी रिपोर्टले धेरै कुरा बुझिसकेको छ किनभने तस्बिर आफै बोल्छ सबभन्दा शक्तिशाली कुरो तस्बिर हो भन्थ्यौँ या त मेडिकल रिपोर्टै बोल्छ मलाई कुनै त्यो विषयमा टाउको दुखाइ गर्नु छैन साथीहरूलाई यति भन्न चाहन्छु कि मेडिकल रिपोर्ट हेर्नुहोस् ग्रिन सिटी आउनुहोस् हामीलाई बुझ्नुहोस् संस्वादित गवाह साक्षी रेस्क्यु गर्ने उद्धार गर्ने हामी नै हौँ र उहाँले भनिरहनु भएको थियो पुण्य गौतम दाई अझ हामीलाई सुविधा सम्पन्न हस्पिटलमा लगेर उपचार गर्ने हो कि किनभने अवस्था त जटिल छ भनेर उहाँले भनिरहनु भएको थियो त्यसैले यो हस्पिटललाई हामीले विश्वास गऱ्यौँ र घाउ भने फेरि एउटा कुरा चाहिँ अचम्म छ नेपालमा अब यो भिडियो बनाइन्जेल केस चलिन्जेल घाउ नथाकोस् अनि घाउ विशोक पनि नहोस् जस्ताको तस्तै रहोस् आलोको आलो रहोस् भनेर कसैले चाहन्छ भने त्यो फजुल कुरा हो कोरा कल्पना हो यस्तो वाहियत कुराको पछाडि दौडिनु जरुरी छैन घाउ देखाएर कसैलाई विज्ञापन पनि गर्नु छैन सिम्पेथी पनि बटुल्नु छैन नाटक पनि गर्नु छैन मलाई त्यही कुरा लाग्छ अब यस्तो हो हेर्नुहोस् अब म आफ्नो काममा अलिकति व्यस्त छु मेरो पनि आफ्नो पारिवारिक दायित्व छ जिम्मेवारी छ घर परिवार भएको मान्छे मेरो पनि ताउलोमा जाउलो पकाउने समस्याहरू हुन्छ अब आज पनि म सम्मान्य प्रधानमन्त्रीज्यूको त्यहाँ तपाईँहरूलाई थाहा छ देशले नै अधैर्यताका साथ कहिले उहाँ डिस्चार्ज हुनुहुन्छ भनेर प्रतीक्षा गरिरहेको छ म सम्मान्य प्रधानमन्त्रीज्यूलाई राखिएको टिचिङ हस्पिटलमा दिनभरि बसेर तपाईँहरूको फोन आइसकेपछि हस्याङ फस्याङ गर्दै यहाँ आएको छु र यो चिसो तातो यो मौसम जस्तो हुँदैन के रिलेसन दाजु र बहिनी भाइ टिका लगाउन योग्य बहिनी हुनुहुन्छ उहाँ र मेरो भान्जा भान्जी जस्तो तामाका मुना जस्ता बाबु नानीहरू छन् र यो दाजु र बहिनी भाइ टिका लगाउने सप्तरङ्गी इन्द्रणी जस्तो भाइ टिका लगाउने यो हेमाजी र पुण्य गौतमको दाजु बहिनीको रिलेसन न तात्छ न चिसिन्छ मौसम बदलिए जस्तो बदलिने मान्छे पुण्य गौतम होइन अब यो हेर्नुहोस् ड्रामाबाजी गर्ने कुरा त होइन मेरा चेलीबेटी दिदी बहिनी टन्नै छन् एउटा बहिनी उहाँ पनि थपिनुहुन्छ सप्तरङ्गी टिका लगाउनुहुन्छ कहाँ रिसाउनुहुन्छ बडो खुसी हुनुहुन्छ मेरो त प्रसादै बढ्छ मेरो त अब उहाँले दिने फलफुल मिठाईहरू नि बढ्छ म त मख पर्छु नि अरे बाबा पैसा आउँछ जान्छ हातको मैल बहिनीलाई मैले सहयोग गर्न पाउनु मेरो अभाग्य हो हेमाजी के भन्नुहुन्छ सम्बन्ध चिसिएको अथवा तपाईँहरूको अहिलेसँगै भिडियोमा देखिनुहुन्न भन्नेहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छ सम्बन्ध बिग्रिएको भए त हस्पिटलसम्म उपचार गरिदिनु र सहयोग गरिदिनु भनेर मैले राति राति फोन गरेर रिक्वेस्ट पनि गर्थेन र उहाँले नै मलाई उपचार गराएर घरसम्म छोडिदिनु हुने पनि अब त्यो अब अरूको उसतिर नजाउँ अब त्यो अरूलाई भनेर भन्ने साध्य पनि छैन यस्तै हो अब नेपालको यस्तै छ होइन बुझाइमा अब एउटा कुरा के छ भने आर्थर कानन डायलको जासुसी उपन्यास सर्लक होम्सको मलाई सम्झना हुन्छ यस्तो खतरनाक पात्रहरू जसले अनावश्यक रूपमा पार्छन् जता भत्क्यो त्यतै दैयो भने जस्तो त्यहाँ खेल्न चाहने मान्छेहरूले यत्र तत्र सर्वत्र यो अनावश्यक होल्ला फैलाइरहेको मैले बुझेको छु अब नरनाथ जी सोध तपाईँ भन्नुहोस् उहाँको घाउ अथवा बनावटी हो आइरन लगाइएको हो मेकअप गरिएको भनिरहनु भएको छ तपाईँ त स्वयं दुईजना लिएर आउनु भएको थियो के थियो अवस्था होइन अब तपाईँको चाहिँ प्रश्न हेर्दाखेरि होइन हामी पनि एउटा पहाड काल्ला कुलीमा घाँस काट्दाखेरि एउटा लजे काँडले काँडाले घोप्दाखेरि हामीलाई 4-5 दिन त्यो काँडा झिक्नलाई एकदम मेहनत गर्नुपर्छ दुख्छ
भने उहाँ त तपाईँको एकदम स्वयं देख्नु भएको छ नि, यहाँ यत्र तन्त्र सबैले देखेको कुरा हो नि। अब तपाईँको चाहिँ ड्याम ड्याम हानेछ सात आठ लठी, त्यो तपाईँको चाहिँ उहाँ खुट्टामा त्यो देखिँदै तपाईँको चाहिँ कस्तो त्यो आँखा फुटेको मान्छे हो, त्यो आरोप लगाउने नचाहिँदो कुरा गर्नु मिल्छ, हावादारी कुरा गर्नु मिल्छ, यही पैसाले हान्नु त्यस्तो गर्नु मिल्दैन नि। पैसा टेकि टेकिकिन आएको छौँ हामीले खल्तीमा टकटक गएर यहाँ रिजर्भ गरेर 9 बजे रिजर्भ गरेर यहाँ तपाईँको चाहिँ रातभरि उपचार गराएर उहाँलाई चाहिँ बिहान 5:30 बजे लगेर छोडेको छौँ, यो हावादारी कुरा हो। यो मेची महाकाली पूर्व पश्चिम सबैले विश्वास गरेर 3.5 करोड जनताले हेमाजीलाई उपचार गर्नुपर्छ, खबरदार त्यहाँ पिट्ने मान्छेलाई पनि कारवाही हुनुपर्छ, कानुन रूपले हुनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। यहाँ 2-4 कुण्डली मुण्डलले हाव कुरा गरेर हुन्छ, तपाईँहरूलाई कपिल देख्नु भएको छ, कपिल मिडियामा सबैले देख्नु भएको छ, यो नचाहिने कुरा हो। यो राजनीति होइन, यो राजनीति होइन, एउटा महिलामाथि एउटा नारीमाथि कुटमा अपमान भएको छ, कुटपिट भएको छ, नामी त प्रहरी हाम्रो साथी भन्ने एउटा गाना छ, तर इन्सपेक्टर साहबले अपमान गर्नुभयो, कुट्नुभयो, यस्तो गर्नु मिल्दैन, उहाँले उपचार पाउनुपर्छ, नभए हेर्न आउनु यहाँ हेर्न मिल्छ। यहाँ छ त हस्पिटल, डाक्टर साहब हुनुहुन्छ, भित्र रिपोर्ट हेरौँ होइन, नचाहिने हावा कुरा गर्नु मिल्छ। यहाँ 2-4 पशुपति छेउछाउमा पर्ने मान्छेले यो भन्यो, म ग्यारेन्टी दिन्छु सक्छ भने मसँग बस्नु नआओस्, हामी पूर्व लडाकु घाइते त्यो देशको जनताको लागि आएको हो। हेर्नुहोस् यहाँ तपाईँ कुनै हावादारी कुरा गर्नु मिल्दैन, सक्छ भने मसँग आउनु, बैशाखी टेकेर म आउँछु बस गर्न, यो खुट्टा ल्याउनु पर्दैन। यहाँ 2 बाबु नानीको कत्रो बिजोग छ, सबै यत्र तन्त्र सर्वत्र बजारमा सबै जनताले चासो गर्नुभएको छ, हेमाजीलाई खबरदार केही भयो भने हामी बैशाखी लिएर होला तपाईँको महिला दिदीबहिनी 3 करोड जनता हामी रोडमा आउँछौँ, सरकारले पनि चासो दिनुपर्छ, यो हावादारी कुरा गर्नु मिल्दैन मैले भनिदिएको छु। हेर्नुहोस् र इन्सपेक्टरलाई पनि कारवाही हुनुपर्छ, मेरो माग त्यही नै हो। ए उहाँहरूलाई झन् खुसी लागेको छ, गर्नुहोस् तपाईँले पाउनुहुन्छ, एउटा चेली एउटा नारी हुन्, अब जनताको हक अधिकार छ, यो देशमा अब महिलाको पनि हक अधिकार छ, सुनित एकदम अब राष्ट्रपति विद्यादेवी भण्डारी त हुनुहुन्छ भने उहाँ भोलि पनि भोलि हो यो देशको राष्ट्रपति पनि हुनसक्छ, जनताले त माया गरेर उहाँलाई एक भोटले पनि अगाडि बढाउनुपर्छ। म त्यो उहाँको शीघ्र स्वास्थ्यको लाभ कामना भन्न चाहन्छु, र अन्याय हावादारी कुरा गर्न मिल्दैन। म यो भन्छु आइजिपी साहब अहिलेको ठाकुर ग्यावली प्रसादजीलाई पनि गम्भीर रूपले हेरियोस्, यो खेलाउनु होइन, महिलामाथि अपमान भएको छ, हामी दाजुभाइ सबै अगाडि बढ्नुपर्छ, होइन भने हामी सबै आउँछौँ आन्दोलन गर्छौँ, होइन भने त्यो तपाईँहरूको यो हावादारी कुरा गर्न मिल्दैन। पशुपति छेउछाउमा बसेर अपमान बोलेर युट्युबमा भाइरस हुन पाएन भने कि कोरोना भाइरसको जुन आएको छ नि, यो भाइरस हो नि, भाइरसहरूले नचाहिँदो आरोप लगाउन् एउटा चेलीमाथि अपमान गर्न मिल्छ, यो खेलाउन हेम खत्रीले पनि सल्लाह गर्नुपर्छ नि, सल्लाहमा त गर्दा आज सल्लाहमा सहमति आइदिएमा उहाँहरूले पिटा खानुहुन्न थियो, उहाँ मात्र नभएर 3-4 दिदीबहिनीहरू सानो कुरा गरौँ, उहाँलाई रेस्ट दिउँ अनि त्यसपछि उहाँले बोल्नु होला। कुरा के छ भने अहिले मानव अधिकारको कुरा उठिरहेको छ, म एउटा पैसा चाहिँ राम्रो अहिले पनि एकदम ट्याक्सी चालक सरले त्यतिकै ल्याइदिनु ल, ठिक छ, धन्यवाद छ तपाईँलाई। सबै सहयोग लाग्छ कति सहयोग रिसमा वेद पढिँदैन, त्यसकारण आवेगले होइन विवेकले काम गर्नुपर्छ। एकछिन यहाँ सुन्नु न, रातभरि मलाई चाहिँ एउटा खुट्टे चार मुखी यस्तो त्यस्तो चप्पल लगाएर हो त, तपाईँ हामीले रेस्क्यु गरे हो, अब त्यसपछि हेमाजीले बोल्नुहुन्छ। म के भन्न चाहन्छु भने डिग्निफाइड नेपाल प्रहरी र त्यसका काबिल अफिसरहरूलाई यो देशलाई उहाँहरूले सुरक्षा दिनको निम्ति योग्य हुनुहुन्छ, रक्षक रक्षक हुनुपर्छ भक्षक होइन, र नेपाल प्रहरीको हामी सम्मान गर्छौँ, प्रहरी प्रशासन राज्य प्रशासन र हामी सम्मान गर्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्छौँ, उहाँको पनि छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस् हामी कामना गर्छौँ। तर एउटा कुरा के छ भने यहाँ एनजिओ घुस्यो, आइएनजिओको घुसपैठ भयो अनि स्थितिलाई भड्कापूर्ण बनाउने कोसिस गरियो भन्ने एउटा अनर्गल हल्ला चलेको छ, त्यस्तो होइन है साथी हो। यहाँ कुनै एनजिओ पनि घुसेको छैन, आइएनजिओले पनि आँखा गाडेको छैन, गाड्ने कोसिस गर्यो भने पनि हामी ढिम्किनु पनि दिँदैनौँ, यो विशुद्ध सामाजिक मुद्दा हो, यसलाई राजनीतिकरण पनि गर्नु हुँदैन, एनजिओकरण पनि गर्नु हुँदैन, यो सामाजिक कुरा हो। अहिले भनेको छ नि सर, ल ल हेमाजी, पुरानो कुरा कुटाउनु मिल्छ, पुरानो कुरा त पछाडि कुटाउनु न, अहिले त उहाँले त उपचारको सन्दर्भमा चाहिँ बाँकी फलपमा हुनुहुन्छ नि त, ट्रिटमेन्ट राम्रो हुनु पर्यो हेमाजी, जस्तो मलाई कुरा लगाएर गर्न पाइन्न, मैले भन्दैछु खबरदार, हेर्नु मसँग पनि 3 करोड दाजुभाइ हुनुहुन्छ, ल हुन्छ, जस्तो महिलाको शत्रु मैले भने जस्तो तपाईँको माथि अहिले धेरै महिलाहरू पनि खनिनु भएको छ, आरोप लगाइरहनु भएको छ, के भन्नुहुन्छ?
त्यहाँ मैले गनेर हेर्दा पनि पाँच छजना महिला हुनुहुन्छ र दुई चारजना दाजुभाइहरू हुनुहुन्छ. विशिष्ट श्रेणीका अब कार्यरतमा हुने दाईहरू पनि हुनुहुन्छ. जे होस् उहाँहरूलाई चाहिँ के भन्छ भने मेरो खुट्टामा 10 अम्रा छ. 10 मेरो खुट्टाको 10 अम्रा लगे पनि म घुँडाले टेकेर अगाडि उभिनै हाल्छु, आइहाल्छु होइन. 10 मेरो खुट्टा तान्दैमा म हिँड्नै नसक्ने चाहिँ हुँदैन. घुँडा टेकेर भए पनि जानेछु अगाडि होइन, बढ्नेछु. तर अब म कस्तो भन्छु भने यहाँ त केसम्म सुनायो भने हिमा मात्र भाइरल हुने, हामी चाहिँ हुन नपाउने भनेर यहाँ होडबाजी समेत चल्यो होइन. मलाई इन्सपेक्टर साहबले मेरो जागिर जाओस् अनि हिमा राय भाइरल बनाउँछु बरु कुटिदिन्छु भनेर कुटिदिएको हो र, हिमा भाइरल होस् भनेर यहाँ कुटिदिएको हो र इन्सपेक्टर साहबले. त्यस कारण म चाहिँ यो के भन्न चाहन्छु नि, भाइरल हुनु छ भने होइन यसरी अर्काको चरित्र हत्या बदनाम गरेर अर्काको फोटो सेयर गरेर गाँजा खाएको हिमा भनेर खुट्टा तान्नलाई धेरै दौडधुप लागिरहनु भएको छ, हात धेरै पछि परिराख्नु भएको छ. तर उहाँहरूले केही गर्न सक्नुहुन्न मलाई होइन. चाहेर पनि उहाँले केही गर्न सक्छ, म त्यो कुराको कानुनी उपचार गर्छु उहाँलाई. किनकि अर्काको चरित्र हत्या बदनाम गरेर अर्काको फोटो सञ्जाल मार्फत त्यो प्रचार प्रसार गर्नु भनेको एउटा साइबर क्राइमको केस लाग्ने हो. त्यस कारण म उहाँलाई चाहिँ यहाँबाट मिडियाबाट खण्डन गर्दिनँ, उहाँलाई कानुनी उपचार गर्छु. र हुँदै नभएको खाँदै नभएको मान्छेलाई घाँटीको फोटो टाँसेर होइन अनि हुक्काको बोतल राखेर गाँजा खाएको केटी भनेर एउटा मनोविद्ध भन्नुभएको छ, उहाँलाई चाहिँ म के भन्छु भने उहाँसँग चाहिँ कानुनी उपचार गर्छु. उहाँलाई मुद्दा हाल्दाखेरि मेरो 1,00,000 रुपियाँ जति खर्च होला. अहिले 1,00,000 लगानी गरेँ भने अब मानहानीले अलिकति मलाई दिलाउला. अहिले मेरो छोराछोरीले सर्फ साबुन किन्न समेत पैसा छैन भने अहिले 1,00,000 लगानी चाहिँ म हरिने खोजेर गर्छु उहाँलाई मुद्दा हाल्दा. जे होस् उहाँले अहिले इन्टरभ्यू दिएर बोलेर कमाउनु भएको पैसा चाहिँ म 25,000 ब्याज सहित लिन तयार. यसमा मेरो अलिकति रिजर्भेसन छ हेमा बहिनी, तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु. आई वुड लाइक टु रिक्वेस्ट यु प्लिज यु किप प्यासेन्स. म के भन्न चाहन्छु भने हेर्नुहोस्, जीवनको लक्ष्यमा अगाडि बढिरहँदा यस्ता झिना मसिना कुराहरूलाई ध्यान दिनु हुँदैन. काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, आफ्नो लक्ष्यमा निरन्तर अगाडि बढ्नुपर्छ. विशाल हृदय लिएर यी सबलाई तपाईँ माफ गर्नुहोस्, फर्गिभ बट नट फर्गेट. माफ गर्नुहोस् भने के लाठी हान्ने इन्सपेक्टरलाई माफ गर्नुहोस् होइन, त्यो भनेको होइन. यो जो मिडियाबाजी भइरहेको छ, अनावश्यक प्रोपगान्डा भइरहेको छ, अनावश्यक रूपमा जुन यहाँ झामझम झुमझुम गर्ने काम भएको छ, त्यसमा वास्ता नगर्नुहोस्, आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस्. किनभने देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध धावा बोलेर हामी लक्ष्यको हिमाल चढ्नु छ, हामीले लक्ष्यको सगरमाथामा झन्डा फहराउनु छ. त्यस कारण म तपाईँलाई भन्न चाहन्छु, बाबु नानीहरूलाई स्कुल भर्ना गर्ने बेला हो, आफ्नो बन्दोबस्त गर्नुहोस्. यो यताउता झिना मसिना लफडाबाजीमा गरेर बेकार टाइम वेस्ट नगर्नुहोस्. तपाईँ जस्तो महान मान्छे होइन, तपाईँको दायित्वभित्र पर्छ, त्यो तपाईँले गर्नु होला. उहाँको एउटा गुनासो छ, पुण्य गौतम जस्तो विद्वान प्रखर वक्ता नेकपाको प्रभावशाली नेताको साथ पाउँदा पनि उहाँको पार्टीको अब्बल नेता रामबहादुर थापा बादल हुनुहुन्छ, उहाँमाथि लाठी प्रहार भएको 8 दिन भयो, अहिलेसम्म न्याय पाइन, नेकपाले पनि न्याय दिँदो रहन्छ कि भनेर शङ्का समेत गर्नु भएको छ तपाईँलाई. नेकपा नबोलेरै न्याय दिन्छ खै त दाइ, तपाईँको सरकार भन्नुहुन्छ अहिले अहिलेसम्म मलाई न्याय दिलाउनु पनि भएको छैन, यसको लागि त तपाईँले पनि लागि गर्नु पर्यो नि त खै त. तपाईँको सरकार प्रशासनिक तर्फबाट छानबिन कमिटी बनेको छ र त्यसको प्रतिवेदन आएर अब यहाँ मालाजीको छिटो भन्दा छिटो रिहाई गर्नु छ र तपाईँ माथि जस्टिस पनि हुन्छ, आशा भरोसा विश्वास गर्नुहोस्, हामी पनि त्यस विषयमा लागिरहेका छौँ. तपाईँले भन्दै गर्दा मलाई पनि एउटा कुरा भन्न मन लाग्यो. मुङला 62 सालमा गोली खाएर आएको मान्छे अहिलेसम्म न्याय पाएन, बिस्तारो हुन्छ नि, आफै हुन्छ. तपाईँले त 8 दिन त भएको छोड खाएको कुरा गर्नुहुन्छ, मैले गइसकेर म न्यायको लागि म आन्दोलनमा छु. ठिक छ, नेकपा सरकार त्यो खालको होइन, जनताको भावना आशा न्यायप्रेमी सरकार अन्त्यमा म के भन्न चाहन्छु भने मलाई देश विदेश नेपालमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले मलाई मेरो लागि एकदमै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु. मेरो साथ र सपोर्टलाई चाहिँ जुन मलाई काण्ड भएको छ त्यो कुरामा चाहिँ अब सबैले सहयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु. र मैले कसैलाई सहयोग गर्नुपर्ने छ भने मलाई कन्ट्याक्ट गर्नु होला 98085191 सहयोग भन्नाले मैले जानेको कुरा
र मैले बुझेको कुराहरुको चाहिँ कानुनी लडाईको बारेमा बुझ्न सिक्न चाहन्छु नि मैले जानेको सिकाएर चाहिँ तपाईलाई म वकिल त हैन न्यायाधीश पनि हैन हैन कुनै अभियन्ता पनि हैन कलाकार पनि हैन यहाँ कलाकार समेत बनाइयो अभियन्ता पनि बनाए तर अरूले बनाए के मलाई त म आफैले त म अभियन्ता भन्दै हिनेको छैन त्यस्तो मान्छेहरुलाई चाहिँ मैले भनेको त मैले जानेको बुझेको कुरा सरसल्लाह सुझाव दिन्छु सिकाइदिन्छु भो भनेको त मैले न्याय नै दिन्छु मुद्दै जिताइदिन्छु म न्यायाधीश हो म वकिलै हो भनेर चाहिँ त्यस्तो उयो गरे यस्तो भएको हो या काही नभएको जात्रा चाहिँ हाडी गाउँमा लाग्यो भने यही हो विस्तार हो जाँदै गर्नु तपाईको ठीक नै हो हाडी गाउँमा हैन भुसी गाउँमा लाग्यो अब एउटा कोरोना भाइरस भन्छ त्यस्तो हो के यो हुँदै गर्छ उपचार भाइरसको पनि खोप आइसक्यो हरेक समस्याको समाधान अब त्यसको चाइनाले पनि एकदम ग्यारेन्टी साथ भइसक्यो धन्यवाद धन्यवाद हैन के भन्नु सहयोग गर्नु ल थ्याङ्क यू सो मच